हुन्छ फेरि पनि जय मसीह। हामी अब केही समयको लागि प्रभुको वचन बाट हेर्नेछौँ। सायद अलि लामो हुनसक्छ है आजको वचन पनि गएको हप्ता जस्तै, तर पनि आज हामी अन्तिम भागमा छौँ। एस्टरको पुस्तक है, हामीले गत 2 हप्तासम्म एस्टरको पुस्तकको लगभग 6 अध्यायसम्म हामीले अध्ययन गर्दै आइरहेका छौँ है। र प्रभुले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। यो एस्टरको पुस्तकबाट धेरै कुराहरू बुझ्नका निम्ति सहायता गर्नुभएको छ। उहाँको वचनको प्रकाश आज हामीलाई दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद भन्दछौँ। र आज एस्टरको पुस्तकको अन्तिम पार्ट हो, अन्तिम स्टेप है। हामी यसलाई आज अन्त गर्नेछौँ एस्टरको पुस्तकलाई। र आजको पार्ट चाहिँ हामी 4वटा अध्यायलाई कभर गर्ने प्रयास गर्नेछौँ है। हुन्छ, हामी ढिलो नगरिकन प्रभुको वचनमा अगाडि बढ्नेछौँ। आज पनि प्रभुको वचनको शीर्षक, आजको वचनको शीर्षक रहेको छ परमेश्वरको ईश्वरीय कृपा दृष्टि है। आज पनि हामी हेर्नेछौँ जसरी हामीले विगत 2 हप्ताहरूमा कसरी परमेश्वरले उहाँको कृपा, उहाँको दृष्टि अथवा उहाँको फेभर चाहिँ प्रकट गर्नुभयो त भन्ने कुरालाई हामीले हेरेका थियौँ है। र कसमाथि कस्तो कस्तो परिस्थितिमा होइन, किन प्रभुले उहाँको कृपा दृष्टिहरू अथवा उहाँको फेभर होइन, उहाँको दृष्टि चाहिँ आफ्नो मानिसहरूमा उहाँले दिनुभयो भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ भने आज पनि हामी केही घटनाहरूलाई 7 अध्यायदेखि लिएर 10 अध्यायसम्मको एस्टरको पुस्तकमा लेखिएको ती घटनाहरूलाई हामी हेर्दै मनन गर्दै र त्यहाँबाट हामी सिक्ने प्रयास गर्नेछौँ कि प्रभुले कुन परिस्थितिमा अथवा कस्तो मानिसहरूलाई अनि प्रभुले किन चाहिँ उहाँको कृपा दृष्टि बर्साउनु हुँदो रहेछ, दिनु हुँदो रहेछ भन्ने कुराहरूलाई हामी हेर्नेछौँ है। र आज हामी धेरै विगत हप्ताहरूको कुराहरूलाई हामी रिक्याप नगरिकन नहेरिकन हामी सिधै 7 अध्यायमा हामी प्रवेश गर्नेछौँ र 7 अध्यायबाट हामी सुरुवात गर्नेछौँ है। सायद मलाई आशा छ तपाईँहरूले 7, 8, 9, 10मा लेखिएको घटनाहरूलाई पढिसक्नुभएको छ, तपाईँहरूले अध्ययन गरिसक्नुभएको छ। त्यसै कारण मैले सबै कथालाई फेरि पनि बताइराख्नु पर्दैन, वाचन गरिराख्नु पर्दैन है। मैले त्यहाँ लेखेको सबै कुरा A to Z चाहिँ मैले नेरेट गर्नु पर्दैन भन्ने मलाई लागेको छ, किनभने तपाईँहरू सबैजनाले पढेर आइसक्नु भएको छ। त्यसै कारणले हामी छोटकारीमा पोइन्टमा हेर्नेछौँ कि 7 अध्यायमा के गरेको छ, के लेखिएको छ, 8 अध्यायमा के भनिएको छ, 9 अध्यायमा के कुराहरू हामी पाउँछौँ भन्ने कुरा बुधामा हामी हेरेर अनि अगाडि बढ्नेछौँ है। हुन्छ, हामी 7 अध्यायलाई हेर्दै जाँदाखेरि म बाइबल पनि त्यति पढ्ने छुइनँ बाइबलबाट पनि, किनभने बाइबलबाट भर्सहरू पढ्दै जाँदाखेरि धेरै लामो समय हुन जान्छ है। त्यसै कारणले मैले लेखेको, मैले तयार गरेको पोइन्टहरूलाई यहाँको माझमा राख्नेछु। हामीले 7 अध्यायमा अध्ययन गर्दै जाँदाखेरि 7 अध्यायलाई अलिकति 6 अध्यायको अन्तिम पार्टदेखि हामीले हेर्दै आउनुपर्छ। जब राजा र हामान है, हेमान भन्नु भएछ है, राजा र हामान चाहिँ रानी एस्टरकोबाट भोज खाएर होइन खाएपछि अनि राजाले जब मर्दकाईलाई होइन सम्मान गर्नको निम्ति हामानलाई बताउँदछ र हामानलाई सम्मान गरिएर मर्दकाईलाई सम्मान गरेर हामान फर्किसकेपछि को घटना यो 7 अध्याय। र त्यसपछिको दोस्रो अध्याय 7 अध्यायमा चाहिँ दोस्रो घटना हामी के पाउँछौँ भन्दाखेरि रानीले फेरि पनि पहिलो पटक भोज खान राजा र हामानलाई बोलाउँदछ, खाएर जान्छ। र त्यसपछि दोस्रो पटक पनि रानीले तिनीहरू 2 जनालाई निमन्त्रणा दिँदछ र त्यही निमन्त्रणा पाए अनुसार राजा र हामान चाहिँ रानीको बस्ने ठाउँमा है, कक्षामा उनीहरू पुग्दछन् र त्यहाँ गएर उनीहरूले भोज खाएको कुराहरू हामी पाउँदछौँ पहिलो पार्टमा है। 7 अध्यायको पहिलो पार्टमा एउटा रानीले राजाहरूलाई बोलाएर दिएको भोजको बारेमा पाउँछौँ। दोस्रो चाहिँ रानीले राजासँग गरेको बिन्ती अथवा राजासँग गरेको रिक्वेस्ट है को बारेमा हामी
पाउँदछौँ। र ती घटनालाई हामी छोटकारीमा हेर्दै जाँदाखेरि हामी के पाउँछौँ भने मैले अघि पनि भने राजा र हामान रानी कहाँ जान्छ र राजा र हामान रानी कहाँ गइसकेपछि उनीहरू त्यो भोजमा उनीहरू रमाउँछ। कसरी भन्दाखेरि पेय पदार्थहरू पिउँदै होइन, महँगो महँगो कुराहरू उनीहरूले पिउँदै खाँदै उनीहरू रमाउँदछ है। त्यो खाने बेलामा, त्यो रमाउने बेलामा, त्यही क्रममा राजाले फेरि पनि रानीलाई प्रश्न गर्छ है, प्रश्न गर्छ र सोध्दछ कि तेस्रो पटक कि रानी अथवा एस्तर, तिम्रो बिन्ती के हो, तिम्रो इच्छा के हो, तिमीले के बताउनु, तिमीलाई के मन परेको छ त्यो मलाई भन होइन, कि तिमीले मलाई भन्यौ भने मैले मेरो राज्यको आधी हिस्सासम्म म तिमीलाई दिनेछु है, त्यो चाहिँ तिम्रो लागि दिइनेछ भनेर राजाले रानीलाई एस्तरलाई सोध्दछ है। र त्यसपछि हामीले के पाउँदछौँ भने रानीले अब राजाले पहिलोपटक सोद्धाखेरि, दोस्रो पटक सोद्धाखेरि पनि भनेन, अब तेस्रो पटक राजाले रानीलाई सोद्धाखेरि रानीले राजालाई भन्दछ कि यदि मैले तिम्रो नजरमा अथवा तपाईँको नजरमा कृपा पाएको छु भने, अथवा तपाईँ होइन आनन्दित हुनुभएको छ भने होइन, मेरो जीवनलाई अथवा मेरो ज्यानलाई अथवा मलाई तपाईँले बचाउनुहोस्। त्यति मात्रै होइन, मलाई मात्रै होइन, मेरो मानिसहरूलाई पनि तपाईँले बचाउनुहोस् भनेर रानीले राजालाई भनेको कुरा हामी पाउँछौँ। अनि किनभने तपाईँले दिएको उर्दी अनुसार हामानले आज म लगायत मेरो मानिसहरूलाई मार्नका निम्ति षड्यन्त्र रचिसकेको छ। जस्तै सबै कुरा तयार गरी हामानले भन्दा पनि केही मानिसहरूले हामीलाई मार्नका निम्ति तयारी गरिसकेको छ भनेर रानीले राजासँग बिन्ती गर्दछ है। त्यति बिन्ती गरिसकेपछि राजाले सोध्दछ कि त्यो मानिस को हो त होइन, कसले तिमीहरूलाई विनाश गर्न लागेको छ, कसले तिमीहरूलाई मार्न लागेको छ, त्यो मानिस को हो अथवा त्यो कता छ भनेर राजा एकदमै रिसले होइन सुर भएर रानीलाई सोधेको कुरा हामी पाउँछौँ है। 1 देखि 5 पदसम्म हामीले पढ्दाखेरि त्यो कुराहरू पाउँछौँ। र अब तल हेर्दै जाँदाखेरि 6 पददेखि 7 अध्यायको 6 पददेखि 10 पदसम्म हामीले हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ अब हामानको विनाशको बारेमा हामी पाउँछौँ, हामानको डिस्ट्रक्सनको बारेमा हामी पाउँछौँ, हामानको मृत्युको बारेमा हामीले पाउँछौँ। जब रानीले राजालाई बताइसकेपछि राजा एकदमै रिसाउँदछ, ऊ एकदमै होइन रिसाएपछि त्यो मानिस को हो होइन, त्यो मानिस कता छ भनेर सोध्छ। र त्यसपछि 6 पदमा हामीले के पाउँछौँ भने त्यो क्रूर मानिस होइन, त्यो एकदमै खराब मानिस चाहिँ यही हामान हो भनेर रानीले बताउँदछ। र त्यति मात्रै होइन, हामानलाई चिनाउँदैन मात्रै, अथवा अनि रानीले चाहिँ हामानले गरेका सबै कुराहरू, हामानले रचेको सबै षड्यन्त्रहरू, हामानले गरेका सबै त्यो खराब यहुदीहरूको विरुद्ध गरेका सबै ती कुराहरू राजालाई रानीले बताउँदछ है। र राजा एकदमै रिसाउँछ। रिसाइसकेपछि अब हामानलाई दण्ड दिनको निम्ति राजाले आज्ञा गर्दछ है। अनि एउटा हर्बना भन्ने एकजना व्यक्तिले के बताइदिन्छ भने राजालाई कि हामानले त यस्तो एउटा फाँसी तयार गरेको छ, जुन फाँसीमा चाहिँ मर्दकाईलाई मार्नका निम्ति हामानले तयारी गरेको छ भनेर राजालाई बताइदिन्छ है। अनि त्यसपछि राजाले तिनीहरूलाई त्यो आज्ञा गर्छ कि हामानलाई त्यही त्यस फाँसीमा झुन्डाइदेऊ र त्यसलाई मार भनेर आज्ञा दिँदछ। र त्यसपछि हामानको मृत्यु भएको कुराहरू, उसलाई झुन्डाएर मारेको कुराहरू हामीले पाउँछौँ। र हामान मरिसकेपछि, हामानलाई मारिसकेपछि, हामानलाई दण्ड दिइसकेपछि राजाको रिस चाहिँ शान्त भएको हामी देख्न सक्छौँ। अन्तिम 7 अध्यायको 10 पदमा पुग्यो है। यो घटना चाहिँ हामी 7 पदमा सरसर्ती हेर्दै 7 अध्यायमा सरसर्ती हेर्दै जाँदाखेरि हामीले यहाँ पाउँछौँ पुग्यो। र जसरी हामीले यो पदमा यी सबै कुराहरू हेर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि यो घटनाहरू हामीले पाउँछौँ। यो घटनाहरूलाई मैले मनन गर्दै थियो प्रिय हो। यो घटनाहरूलाई मैले मनन गर्दै जाँदाखेरि मैले सिकेको, मैले बुझेको, मैले जानेको केही कुराहरू आज
तपाईँहरूको माझ मैले राख्न चाहन्छु। मलाई लाग्छ ती कुराहरूले, ती शिक्षाहरूले, ती लेसनहरूले चाहिँ आज तपाईँ र मलाई हाम्रो आत्मिक जीवनमा परिपक्वतामा, मेच्युरिटीमा हुर्किँदै बढ्दै जानका निम्ति सहायता गर्दछ। त्यसले अझै तपाईँ र मलाई प्रभुसँगको सम्बन्धमा नजिक हुँदै जानका निम्ति आज तपाईँ र मलाई ती घटनाबाट केही सिकहरू आज हामीले पाउँदछौँ र त्यसले हामीलाई सहायता गर्दछ है। मैले मनन गर्दै थिएँ, मैले अध्ययन गर्दै थिएँ प्रिय, कि यो घटनाबाट अथवा यो 7 अध्यायबाट हामीले एज अ क्रिस्चियन होइन, मण्डली कारणले गर्दा हामी मण्डलीले के पो सिक्न सक्छौँ होला होइन, यो घटनाबाट हामीलाई के शिक्षा हामीले पाउँछौँ होला भन्दै मैले मनन गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। र मैले एउटा शिक्षा चाहिँ यहाँबाट के सिकेको छु भन्दाखेरि अलवेज वेट फर गड्स टाइमिङ होइन, सधैँभरि परमेश्वरको समयलाई पर्ख भन्ने कुरा चाहिँ मैले बुझेको छु। अथवा हामीले चाहिँ सधैँभरि सही समयलाई पर्खनु पर्दछ, अथवा त्यो सही समय भनेको चाहिँ परमेश्वरको समयलाई हामीले पर्खनु पर्दछ, चाहे हामीले जेसुकै हाम्रो जीवनमा गर्नु पर्ने किन नहोस् प्रिय। हामी चाहिँ आतुर गर्नु हुँदैन है, हतार गर्नु हुँदैन भन्ने कुराहरू यो 7 अध्यायबाट मैले सिकेको छु प्रिय। हामी चाहिँ धेरै इमोसनल भएर हामी हुनु हुँदैन भन्ने कुराहरू मैले यहाँबाट सिकेको छु। तर तपाईँ र म चाहिँ धैर्य भएर होइन, धैर्यताको जीवन हामी यापन गर्नुपर्छ र धैर्यता साथ हामीले परमेश्वरको समयलाई हामीले पर्खनु पर्दछ, कुर्नु पर्दछ भन्ने कुराहरू मैले यो 7 अध्यायमा बुझेको छु प्रिय। किनभने मैले यो कसरी यहाँ यो बुधालाई यो 7 अध्यायसँग जोड्नु पुग्यो भन्दाखेरि प्रिय, रानी एस्तरले मर्दकाईलाई अनि यहुदीहरूलाई अनि रानी एस्तरलाई स्वयं हामानले मार्न लागेको छ भन्ने कुरा त होइन 4 अध्यायमै नै रानीले थाहा पाइसकेको थियो होइन, उसले बुझिसकेको थियो, उसले जानिसकेको थियो हामानको सबै षड्यन्त्रहरूको विषयमा होइन, हामानको षड्यन्त्रको बारेमा 4 अध्यायमा नै अगाडि नै लगभग 2-3 हप्ता अगाडि नै उसले थाहा पाइसकेको थियो प्रिय। तर यहाँ हामीले के पाउँदछौँ भने जब रानी एस्तरले मर्दकाईले भनेको सबै कुरा हामानको बारेमा थाहा पाए, ऊ त्यति बेला नै एकदमै इमोसनल भएन प्रिय, ऊ एकदमै हतार गरेन होइन, उसले केही समय प्रार्थनामा समय बिताएको छ होइन, उपवास बसेको छ र प्रभुसँग उसले समय बिताएको छ र त्यसपछि उसले प्रभुको समयलाई कुरेको छ है, प्रभुको समयलाई कुरेको छ एस्तरले। र प्रभुको समयलाई कुर्दै एस्तरले पहिलो पटक राजालाई निमन्त्रणा दिएको छ भोजको लागि होइन। त्यतिखेर पनि एस्तरले राजाले एस्तरलाई सोधेको थियो, तिम्रो इच्छा के हो त, तिम्रो बिन्ती के हो भन न, म तिमीलाई त्यो तिम्रो इच्छा पुरा गरिदिन्छु भनेर भनेको छ होइन। यतिसम्म कि मेरो राज्यका आधी हिस्सासम्म म तिम्रो नाममा गरिदिनेछु भनेर राजाले एस्तरलाई भनेको छ। तब पनि रानी चाहिँ चुबो लागेर बसेको छ है, रानी चुबो लागेर बसेको छ प्रिय। मर्दकाईले भन्दाखेरि पनि ऊ चुबो लागेर बसेको छ। अब राजाले उसलाई सबै कुराहरू सोद्धाखेरि पनि होइन, सबै इच्छा भन्नका लागि आज्ञा दिँदाखेरि पनि ऊ चुबो लागेर बसेको छ। तर जब 7 पदमा आउँछु भने 7 पदमा आउँदाखेरि रानीले अब राजाको सम्मुख हामानको बारेमा सबै कुराहरू बताइदिएको छ है, यहुदीहरूले भोग्नै लागेको कष्टको बारेमा बताइदिएको छ प्रिय। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने रानीले सही समयको लागि उसले पर्खेको थिए, सही समय कुरेको थियो, राइट टाइमिङ प्रिय उसले कुरेको थियो प्रिय। त्यो राइट टाइमिङ भनेको चाहिँ परमेश्वरको समयलाई रानीले कुरेको थियो है। यदि रानी एकदमै इमोसनल भएर एकदमै हतार गरेर मर्दकाईले भन्ने बित्तिकै राजालाई ती सबै कुराहरू भनिदिएको भए सायद राजाले रानीको इच्छा चाहिँ पुरा गरिदिँदैन थियो होला है। सायद यहुदीहरूले हामानको विरुद्धमा लड्नु पाउँदैन थियो होला, अरू उनीहरूको शत्रुहरूको विरुद्धमा उनीहरू लड्न पाउँदैन थियो होला, उनीहरूले विजय पाउँदैन थियो होला, उनीहरू स्वतन्त्र हुँदैन थियो होला।
तर जब रानीले सही समयको सदुपयोग गर्यो, सही समयलाई उसले पर्खेर राजासँग बिन्ती चढायो, तब उसको बिन्ती चाहिँ स्वीकार गरेको छ है। तब उसको बिन्ती चाहिँ स्वीकार योग्य भएको छ र राजाले रानीले राखेको रिक्वेस्ट पुरा भएको गरिदिएको छ हैन। हामीले त्यस्तै एउटा घटना नेहेमियाको जीवनमा पनि हामी पाउँछौँ प्रिय। जब यो नेहेमियाले यरुसलेमको बारेमा, यरुसलेमको सहर र यरुसलेमका मानिसहरूको बारेमा सबै कुरा थाहा पायो, नेहेमिया झट्टै उठेर गएर राजासँग मलाई त्यहाँ जानु दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, त्यहाँ चाहिँ यस्तो भएको रहेछ उस्तो भएको रहेछ भनेर नेहेमिया चाहिँ हतार गरेको छैन, ऊ निराश भएको छैन, ऊ एकदमै इमोसनल भएको छैन। तर उसले सही समयको को लागि उसले कुरेको छ, उसले प्रार्थना गरेको छ हैन। लगभग 2-3 महिनाको ग्याप पछि मात्रै नेहेमिया चाहिँ राजा कहाँ गएर उसले सुनेको यरुसलेमको बारेमा सुनेको कुराहरू बताइदिएको छ है। तब चाहिँ राजाले नेहेमियालाई सहायता गरेको छ यरुसलेम पुनर्निर्माण गर्नका निम्ति। यस्तै यहाँ एस्तरको पुस्तकमा पनि एस्तरले जब सही समयको सदुपयोग गरेर परमेश्वरको समयलाई उसले कुरेर परमेश्वरको समयमा राजा कहाँ बिन्ती बिसाए, तब एस्तरको बिन्ती चाहिँ राजाले पुरा गरिदिनु भएको छ। प्रिय, कतिपय समय तपाईँ मेरो जीवनमा हैन, हामीले केही गर्नु पर्यो भने, केही सङ्कष्ट आयो भने, केही कुराहरू हाम्रो जीवनमा कामहरू आइपर्यो भने हामी एकदमै अत्तालिन्छौँ प्रिय, हामी एकदमै हतार गर्छौँ प्रिय। र त्यो काम गर्नको लागि सही समय हो कि होइन त्यो भन्ने कुरा हामीलाई हैन वास्ता हुँदैन, हामी बेवास्ता गर्छौँ र हामी झट्टै एक्सनमा हामी हाम्रो परिणत गर्छौँ हाम्रो सोचलाई, हाम्रो विचारलाई। र धेरै पटक हामी हतारेर हैन आतुर गरेर गरेको कामहरू, इमोसनलमा हामी बोकेर हामी गरेको कामहरू चाहिँ विफल हुन पुग्दछ है। त्यसले फल दिँदैन हामीलाई र हाम्रो जीवनलाई, हाम्रो समुदायलाई, हाम्रो परिवारलाई चाहिँ आशिष ल्याउँदैन प्रिय। तर यहाँ एस्तरको जीवनबाट 7 अध्यायबाट हामीले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुराको लागि समय छ है, र हामीले सबै कुराको लागि परमेश्वरको समयलाई हामीले पर्खनु पर्दछ, अथवा राइट टाइमलाई हामीले पर्खनु पर्दछ। सबै कुराहरू जुनै काम हामीले गर्न किन नपरोस् हैन, त्यसको लागि हामीमा धैर्यता चाहिँदछ। धैर्य भएर हामीले परमेश्वरको समयलाई हामीले कुर्नु पर्दछ। अथवा सही काम पनि हामीले गलत समयमा गऱ्यौँ भने त्यो सही काम पनि असल हो जाँदैन प्रिय। तर सही कामलाई सही समयमा हामीले गर्न सिक्नुपर्छ भन्ने कुराहरू हामीले 1 नम्बरमा हामीले सिकेको छौँ। र दोस्रो नम्बरमा हामीले 7 अध्यायबाट के बुझ्न सक्छौँ भने प्रिय, हामीले चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वर पितासँग अथवा कुनै पनि मानिससँग हाम्रो सम्बन्ध चाहिँ हामीले डेभलप गर्नुपर्छ, निर्माण गर्नुपर्छ र त्यसलाई हामीले मेन्टेन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ प्रिय। एस्तरको यो 7 अध्यायलाई मैले हेर्दै जाँदै थिएँ, 7 अध्याय अगाडि फेरि 5 अध्यायहरू मैले हेर्दै जाँदै थिएँ। एस्तरले राजालाई 2 पटकसम्म हैन भोजको लागि निमन्त्रणा गरेको छ है। र मैले त्यस विषयलाई अलिकति गहिरो अध्ययन गर्दै जाँदाखेरि मैले के बुझ्नु पाएँ भने त्यति बेलाको समयमा अथवा त्यो पुरानो समयमा, प्राचीन समयमा यदि हामीले कुनै मानिसले कसैलाई खानामा है कुनै पनि भोजमा निमन्त्रणा गर्दछ भने, निमन्त्रणा दिँदछ भने हामीले के बुझ्न सक्छौँ भने त्यो मानिसले चाहिँ त्यो निमन्त्रणा दिएको मानिससँग चाहिँ सम्बन्ध चाहिँ निर्माण गर्न चाहिरहेको रहेछ भन्ने कुरा हामीले बुझ्दछौँ प्रिय। र मैले त्यही कुराहरू पत्ता लगाउन सकेको छु है। र यस्तोले यहाँ राजालाई भोजको लागि बोलाइरहेको छ, एकचोटि होइन 2 चोटिसम्म। र यहाँ चाहिँ हामीले के बुझ्न सक्छौँ, एस्तरले राजासँग चाहिँ एउटा बलियो र असल सम्बन्ध निर्माण गर्न चाहिरहेको कुरा हामीले देख्न सक्छौँ है। प्राचीन कालको ती प्र्याक्टिसहरूलाई हामीले हेर्दै जाँदाखेरि त्यसरी बुझ्न सक्छौँ। एस्तरले चाहिँ वास्तवमा राजासँग चाहिँ राम्रो अनि बलियो सम्बन्ध निर्माण गर्न चाहिरहेको कुराहरू हामीले पाउँछौँ। त्यसै कारणले रानीले
राजालाई दोस्रो पटकसम्म भोजको लागि निमन्त्रणा दिँदछ है। आज त प्राचीन कालको समयलाई मात्र होइन, अहिलेको समयलाई पनि हामीले हेर्छौँ भने हामीले कसैलाई खाना खानु बोलाउँछौँ हाम्रो घरमा होइन, कसैलाई खाना खानु बोलाउँछौँ, ब्रेकफास्टको लागि बोलाउँछौँ, चियाको लागि बोलाउँछौँ भने हामीले उनीहरूसँग राम्रो सम्बन्ध गाँच्न चाहन्छौँ हामीले होइन, राम्रो सम्बन्ध बनाउनको निम्ति, एकअर्कालाई बुझ्नको निम्ति, एकअर्काको स्वभावहरूलाई जान्नको निम्ति, थाहा गर्नको लागि हामी बोलाउँछौँ। किनभने खाना खानु बोलाउँदाखेरि हामी खाना खाने समयमा ठ्याक्कै आउँछौँ, खान्छौँ र खाने बित्तिकै निस्केर जान्छौँ, त्यस्तो हुँदैन। तर हामी केही समय गफ गर्छौँ, हाम्रो बारेमा बताउँछौँ, उहाँहरूको बारेमा हामी सुन्छौँ, हाम्रो विचारहरूको बारेमा हामीले सेयर गर्छौँ, उहाँहरूको विचारहरूको बारेमा हामीले सुन्छौँ। जब हामीले ती सबै कुराहरू गर्दै जाँदाखेरि हामी दुईजनाको अथवा दुई परिवारको सम्बन्ध चाहिँ त्यहाँ निर्माण हुँदछ प्रिय हो, त्यहाँ दुईजनाको सम्बन्ध चाहिँ त्यहाँ बलियो हुँदै जाँदछ प्रिय हो। त्यो कुरा हामी देख्छौँ। र यहाँ जब रानीले राजालाई निमन्त्रणा दिएको थियो र राजा पनि त्यहाँ रानीको भोजमा सहभागी हुन आएको थियो, जति राजा रानी कहाँ आए त्यति नै उनीहरूको सम्बन्ध चाहिँ गाढा हुँदै गइरहेको थियो, त्यति नै उनीहरूको सम्बन्ध चाहिँ निर्माण हुँदै बलियो हुँदै गइरहेको कुरा हामी पाउँछौँ। र जब उनीहरूको सम्बन्ध बलियो भयो, निर्माण भयो, तब मात्रै रानीले चाहिँ अब उसको बिन्ती, उसको इच्छा चाहिँ राजालाई बताउन सकेको छ प्रिय हो। जबसम्म हामीले कसैलाई राम्रोसँगले चिन्दैनौँ, हाम्रो सम्बन्ध राम्रो छैन भने हाम्रो इच्छा, हाम्रो विचार, हाम्रो बिन्ती, हामीलाई लागेको कुराहरू हामी त्यो व्यक्तिसँग कहिले पनि बाँड्दैनौँ है। तर यहाँ अनि त्यही कुराहरू यहाँ एस्तरको जीवनमा पनि भएको छ है। जब राजा पहिलो पटक आयो रानी कहाँ, दोस्रो पटक आयो रानी कहाँ, तब उनीहरूको सम्बन्ध चाहिँ निर्माण हुँदै वृद्धि हुँदै बढ्दै गइरहेको छ। र जब उनीहरू नजिक भयो सम्बन्धमा, उनीहरू नजिक भएर सम्बन्धमा नजिक भइसकेपछि रानीले चाहिँ राजा कहाँ आफ्नो बिन्ती बिसाएको छ, आफ्नो हृदयको इच्छा, आफ्नो चाहना चाहिँ राजालाई बताउन सकेको छ प्रिय है। आज यहाँबाट हामीले सिक्नुपर्ने चाहिँ आज तपाईँ र मैले पनि हाम्रो सम्बन्ध चाहिँ हाम्रो परमेश्वर पितासँग हामीले बलियो र एकदमै असल सम्बन्ध हामीले निर्माण गर्नुपर्छ प्रिय हो। यदि तपाईँ र मैले हाम्रो बिन्ती, हाम्रो हृदयको इच्छा, हाम्रो हृदयको चाहना चाहिँ तपाईँ र मेरो स्वर्गमा बस्नुहुने पितालाई, परमेश्वरलाई बताउन चाहन्छौँ र उहाँले तपाईँ र मेरो इच्छालाई, तपाईँ र मेरो चाहनालाई, तपाईँ र मेरो बिन्तीलाई पुरा गरिदियोस् भनेको तपाईँ र मैले चाहन्छौँ भने पहिलो नम्बरमा पितासँग तपाईँ र मेरो सम्बन्ध चाहिँ बढाउनुपर्छ प्रिय हो। सम्बन्ध चाहिँ निर्माण गर्नुपर्छ प्रिय। तपाईँ र म होइन प्रार्थनाद्वारा धेरै कुराहरू प्रभुसँग माग्छौँ, धेरै बिन्तीहरू हामी चढाउँछौँ है, तर हामीले बिर्सिरहेको हुन्छौँ हाम्रो सम्बन्ध, उहाँसँगको सम्बन्ध चाहिँ होइन हुँदैन प्रिय हो। त्यसै कारणले धेरै पटक तपाईँ र मैले परमेश्वरसँग गरेको प्रार्थना चाहिँ नि सुनवाई हुँदैन। तपाईँ र मैले गरेको प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुहुन्न। किन भन्दाखेरि सम्बन्ध नै छैन। दुःख पर्दा मात्रै, कष्ट पर्दा मात्रै, समस्यामा पर्दा मात्रै, अभावमा पर्दा मात्रै, बिरामी हुँदा मात्रै, एक्लो हुँदाखेरि मात्रै हामी प्रभुसँग बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, तर हामी सम्बन्ध चाहिँ हामी प्रभुसँग राख्न चाहँदैनौँ। जब हामीलाई सबै कुरा असलै हुन्छ, भरिपूर्ण हुन्छ, हाम्रो जागिर राम्रो हुन्छ, कमाइ राम्रो हुन्छ, पढाइ राम्रो हुन्छ, हामी उहाँसँगको सम्बन्धमा हामी टाढो हुन्छौँ प्रिय। हामी व्यवस्था गर्छौँ, तर यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ पऱ्यो के हो भन्दाखेरि नि आज तपाईँ र मैले हाम्रो परमेश्वर पितासँग हाम्रो सम्बन्ध चाहिँ बलियो अनि असल सम्बन्ध हामीले निर्माण गर्नुपर्दछ। तब मात्र जब तपाईँ र मैले उहाँसँग हाम्रो सम्बन्धलाई बलियो अनि असल सम्बन्ध निर्माण गर्छौँ, कायम राख्छौँ भने परमेश्वरले तपाईँ र मेरो बिन्ती, तपाईँ र मेरो प्रार्थना हरेक समय जतिखेर हामीले किन नपाउँ प्रभुलाई, त्यति बेला प्रभुले तपाईँ र मेरो बिन्ती सुन्नुहुन्छ प्रिय हो। जसरी यहाँ राजाले एस्तरको बिन्ती सुनेको छ, एस्तरको हृदयको चाहनालाई पुरा गरिदिएको छ प्रिय हो। ती सबै सम्बन्ध निर्माण गरेर मात्रै हुन्छ प्रिय है। तपाईँ र मैले नचिनेको मानिस, सम्बन्धै नभएको मानिससँग गएर यदि कुनै कुरा माग्यौँ भने, कुनै कुरा तपाईँले मेरो हृदयको इच्छा पुरा गरिदिनुहोस् न भनेर भन्यो भने त्यो व्यक्तिले कहिले पनि तपाईँले मेरो हृदयको इच्छा पुरा गरिदिने छैन। तपाईँ र मैले चाहेको कुराहरू उनीहरूले गरिदिने छैन।
तर जब हामी कुनै व्यक्तिसँग सम्बन्धमा बलियो हुन्छौँ, निर्माण गर्छौँ, उनीहरूसँगको नजिकको सम्बन्धमा हामी रहन्छौँ भने मात्रै त्यो व्यक्तिले हाम्रो चाहनालाई बुझ्दछ र हाम्रो हृदयको इच्छालाई पुरा गरिदिन्छ प्रिय। त्यस्तै तपाईँ र मेरो स्वर्गमा बस्नुहुने पितासँग पनि त्यही कुराहरू लागु हुँदछ। त्यसै कारणले लेट अस ट्राई टु डेभलप एन्ड मेन्टेन आवर रिलेसनसिप विथ गड है। हामी हाम्रो स्वर्गमा बस्नुहुने पितासँग हाम्रो सम्बन्धलाई हामी निर्माण गर्ने प्रयास गरौँ, उहाँको सँगको सम्बन्धमा हामी सधैँभरि रहिरहने प्रयास गरौँ है। र तेस्रो नम्बरको कुरा हामीले 7 अध्यायबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि इरेडिकेट द हामान इन यु है। तपाईँभित्र भएको हामानलाई चाहिँ तपाईँले इराडिकेट गर्नुहोस्, एलिमिनेट गर्नुहोस् अथवा हटाउनुहोस् प्रिय, रिमुभ गरिदिनुहोस्, त्यसलाई पूर्ण रूपमा निकालेर फालिदिनुहोस् प्रिय है। हामान भनेर मैले किन भन्दाखेरि एस्तर र मर्दकाय अनि राजा जर्जक्सको त्यो ठाउँमा हामान थियो र हामान चाहिँ एउटा नराम्रो पक्ष होइन, एन्टागोनिस्ट भनेर भन्छ इङ्ग्लिसमा, एउटा खराब नेगेटिभ रोलमा थियो होइन। त्यो नेगेटिभ रोल कारणले गर्दा उनीहरूलाई असर पार्नु खोजिरहेको थियो हामानले, उनीहरूको जीवनलाई नै नष्ट गर्न खोजिरहेको थियो हामानले। र उनीहरूले पूर्ण रूपमा हामानलाई इराडिकेट गरिदिएको छ, हामानलाई पूर्ण रूपमा इलिमिनेट गरिदिएको छ, अथवा हामानलाई पूर्ण रूपमा उनीहरूको जीवनबाट, उनीहरूको सोसाइटीबाट, उनीहरूको सम्बन्धबाट पूर्ण रूपमा निकालेर फालिदिएको छ र उसलाई मृत्युदण्ड दिएको छ। आज तपाईँ र मेरो जीवनमा हामान नै त नआउला कोही होइन। तपाईँ र मलाई समस्या ल्याउनको निम्ति, तपाईँ र मलाई मार्नको निम्ति, तपाईँ र मलाई आत्मिक जीवनमा लडाउनको निम्ति हामान नै त नआउला अथवा कुनै मानिस नै त नआउला, तर तपाईँ र म भित्र भएको हामान भनेको चाहिँ घमण्ड है। तपाईँ र म भित्र हामान भनेको चाहिँ तपाईँ र मेरो रिस, तपाईँ र म भित्र भएका हामान भनेको चाहिँ तपाईँ र मेरो घृणा, तपाईँ र म भित्र हामान भनेको चाहिँ तपाईँ र म भित्र भएको त्यो तितोपना, बिटरनेस, तपाईँ र मेरो फुलिसनेस, मूर्खता, तपाईँ र मेरो इगो होइन लाई आज तपाईँ र मैले पूर्ण रूपमा इलिमिनेट गर्नुपर्छ, पूर्ण रूपमा इराडिकेट गर्नुपर्छ, पूर्ण रूपमा तपाईँ र मैले निकालेर तपाईँ र मबाट फालिदिनुपर्छ प्रिय है। आज यो वचनले तपाईँ र मलाई त्यही नै बताउँदछ। र तपाईँ र म भित्र भएको हामानलाई तपाईँ र मैले नष्ट गर्न चाहन्छु भने, तपाईँ र म भित्र भएको हामानलाई तपाईँ र मैले मार्न चाहन्छु भने, अथवा तपाईँ र म भित्र भएको हाम्रो घमण्डलाई, हाम्रो रिसलाई, हाम्रो घृणालाई, हाम्रो तितोपनाहरूलाई, हाम्रो मूर्खतालाई, हाम्रो इगोलाई हामीले मार्न चाहन्छौँ, निकालेर फाल्न चाहन्छौँ भने तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ हाम्रो स्वर्गमा बस्नुहुने पितासँग हाम्रो सम्बन्ध चाहिँ तपाईँ र मैले पहिलो नम्बरमा बनाउनु पर्दछ। हाम्रो रिलेसनसिपलाई हामीले डेभलप गर्नुपर्छ। पहिला हाम्रो परमेश्वरसँगको रिलेसनसिपलाई हामीले डेभलप गर्दै त्यसलाई हामीले मेन्टेन गर्नुपर्छ। तब मात्र तपाईँ र मैले हामीभित्र भएको हामानलाई हामीले मार्न सक्छौँ है। जब हामी परमेश्वरसँग नै सम्बन्ध हामीले बनाउन सकिरहेका छैनौँ भने तपाईँ र म भित्र भएको त्यो हामानलाई तपाईँ र मैले मार्न सक्ने छैनौँ, निकालेर फाल्न सक्ने छैनौँ। त्यसै कारणले परमेश्वरको वचन तपाईँ र मलाई यही नै उत्साह दिइरहेको छ, यही नै आज्ञा दिइरहेको छ कि तपाईँ र म भित्र भएका हामानहरूलाई चाहिँ मारेर हामीले निकालेर फालिदिउँ। र त्यो गर्नका निम्ति तपाईँ र मैले स्वर्गमा बस्नुहुने पितासँगको हाम्रो सम्बन्धलाई हामीले निर्माण गरौँ, जति सक्दो हामी नजिक हुने प्रयास गरौँ, जति सक्दो हामी गाढा बनाउने प्रयास गरौँ, तब मात्रै हामीभित्र भएको हामान चाहिँ हामीले मारेर फाल्न सक्छौँ। र 3-7 अध्यायमा हामीले यो पाउँछौँ भने अब 8 अध्यायमा हामीले हेर्दै जाँदाखेरि 8 अध्यायमा हामीले लगभग 3वटा कुराहरू हामीले त्यहाँ बुझ्न सक्छौँ। र 3वटा कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ पनि 8 अध्यायमा हामीले के पाउँछौँ भन्दाखेरि 1 नम्बरमा चाहिँ एस्तर रानीले राजासँग आफ्नो मानिसहरूको निम्ति चाहिँ बिन्ती गरेको कुराहरू हामी पाउँदछौँ है 1 नम्बरमा। र 2 नम्बरमा मर्दकायले राजाले दिए आज्ञा अनुसार सबै प्रान्तहरूमा यहुदीहरूको पक्षमा एउटा उर्दी जारी गरेको कुरा हामी पाउँछौँ पत्रद्वारा।
है। यी दुईवटा कुरा हामी यहाँ पाउँछौँ। अनि अन्तिममा हामीले यो 8 अध्यायमा के पाउँछौँ भने ती सबै पत्र मर्दकाईले राजाले दिए अनुसारको उर्दी अनुसार लेखिएको पत्र जब सबै यहुदीहरूले सबै प्रान्त 127वटा प्रान्तमा उनीहरूले प्राप्त गर्छ, ती उर्दी पाइसकेपछि, त्यो पत्र पाइसकेपछि सबै यहुदीहरू चाहिँ हर्ष उल्लासले भरिएको कुराहरू, उनीहरू एकदमै आनन्दित भएको, उनीहरू रमाएको कुराहरू हामी 8 अध्यायमा हामी पाउँछौँ है। हामीले हेर्दै जाँदाखेरि फेरि पनि राजाले यहाँ के गरिएको छ भने राजाले जब हामानलाई दण्ड दिइसकेपछि, हामानको मृत्यु भइसकेपछि अब हामानको जति पनि सम्पत्तिहरू छ, हामानले थुपारेको जति पनि उसको कुराहरू छ, ती सबै कुराहरू राजाले चाहिँ एस्तरलाई हस्तान्तरण गर्दछ प्रिय है। राजाले एस्तर रानीलाई हस्तान्तरण गर्दछ। एस्तर रानीको नाममा भनौँ न अहिलेको भाषामा नामसारी गरिदिन्छ र एस्तरले ती सबै कुराहरू हात पार्छ, अधिकार जमाउँछ। र त्यसपछि हामीले अर्को कुरा के पाउँछौँ भन्दाखेरि रानीले राजा कहाँ आएर मर्दकाईलाई राजासँग इन्ट्रोड्युस गराइदिएको, परिचय गराइदिएको कुराहरू पाउँछौँ। वास्तवमा मर्दकाई चाहिँ को हो त होइन भन्ने कुराहरू राजालाई बताइदिएछ कि र मर्दकाई एउटा यहुदी हो, मर्दकाई चाहिँ मेरो आफन्त हो भनेर चिनाइदिएको कुराहरू पाउँछौँ। अनि अर्को बिन्ती यहाँ हामीले के पाउँछौँ भने रानीले अब राजा कहाँ फेरि अन्तिम एउटा बिन्ती, अर्को एउटा बिन्ती के गरेको छ भन्दाखेरि मेरो मानिसहरूप्रति तपाईँको निगाह तपाईँले बर्साउनुहोस् र हामानले गरेको सबै योजना, उनीहरूलाई मार्नु बनाएको सबै योजनाहरूबाट उनीहरूलाई बचाउनुहोस्, उनीहरूलाई जोगाइदिनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस् भनेर एस्तर रानीले फेरि राजालाई बिन्ती गरेको कुरा हामी पाउँछौँ है। धेरै पटक यहाँ रिक्वेस्टको बारेमा हामी रिक्वेस्ट भन्ने शब्द हामी पाउँदछौँ, रिक्वेस्ट गरेको कुरा हामी यो पुस्तकमा हामी पाउँछौँ। र जब रानीले राजालाई आफ्नो मानिसहरूको लागि केही कुराहरू बिन्ती गरे, बचाउनको निम्ति, सुरक्षा दिनको निम्ति, राजाले त्यहाँ यहुदीहरूलाई सहायता गर्नको निम्ति एउटा पत्र लेखिकन उर्दी जारी गर्नको निम्ति मर्दकाईलाई आज्ञा दिएको छ। र मर्दकाईले यहाँ राजाको आज्ञा अनुसार पत्र लेखेको छ। सबै प्रान्त 127 प्रान्तहरूमा पत्र लेखिकन पठाएको छ। र कसरी लेखेको छ भने हरेक प्रान्तमा जुन जुन भाषामा बोलिन्छ त्यही भाषामा पत्रहरू लेखिएको छ, ताकि ती मानिसहरूले सबैले राम्रोसँगले पढ्न सकोस्, बुझ्न सकोस् भन्ने कुराका लागि हरेक भाषामा चाहिँ त्यहाँ पत्र लेखिएको छ। र त्यहाँ चाहिँ घोडाद्वारा होइन त्यो पत्रहरू चाहिँ कुरियर गरिएको छ, पठाइएको छ, घोडा चलाउने चालकहरूलाई प्रयोग गरिकन है। र त्यसपछि हामी अन्तिममा के पाउँछौँ, अघि पनि भने त्यो पत्रहरू प्राप्त गरिसकेपछि यहुदीहरू एकदमै उत्साहित हुन्छ, हर्ष उल्लासले भरिन्छ उनीहरूको समुदायमा, उनीहरू आनन्दित हुन्छ, उनीहरू रमाउँछ, किनभने ती पत्रमा लेखिएको उर्दी चाहिँ वास्तवमा यहुदीहरूको पक्षमा लेखिएको हुँदछ है। र यहाँबाट मैले यो अध्यायबाट मैले एउटा पोइन्ट चाहिँ के लिएको छु भन्दाखेरि प्रिय हो, जब हामी तपाईँ र मैले कुनै पनि काम गर्छौँ भने होइन, तपाईँ र म संसारमा छौँ, हामी कुनै न कुनै राष्ट्रमा हामी बसेको हुँदछौँ प्रिय, बसेका छौँ भने हाम्रो गभर्मेन्ट छ होइन, यहाँ राष्ट्रमा गभर्मेन्टको विभिन्न लोहरू छ होइन, विधि विधानहरू छ। आज तपाईँ र मैले एउटा राष्ट्रमा एउटा सिटिजनको रूपमा हामी बस्दाखेरि, रहँदाखेरि, तपाईँ र म अगाडि बढ्दाखेरि तपाईँ र मैले गर्नुपर्ने काम, हामीले बुझ्नुपर्ने यो अध्यायबाट चाहिँ हामी जहिले पनि कानुनी रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह चाहिँ हामीलाई यो 8 अध्यायले दिन्छ। मुभ फरवर्ड लिगली है, हामी चाहिँ लिगली कानुनी रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई यो 8 अध्यायले दिँदछ। जब मैले यो 8 अध्यायलाई पढ्दै थिएँ, 8 अध्यायलाई पढ्दै गर्दाखेरि रानीले आफ्नो मानिसहरूको यहुदीहरूको बारेमा राजालाई भने उनीहरूलाई बचाइदिनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस् र तपाईँले मुखले भनिदिनुहोस्, सबैलाई आगे गरिदिनुहोस् भनेर त्यति मात्रै भनेन प्रिय हो। रानीले चाहिँ यहाँ आफ्नो मानिसहरूको सुरक्षाको ग्यारेन्टीको लागि रानीले के गरेको छ भन्दाखेरि तपाईँले
आज्ञा दिनुहोस् र तपाईँको त्यो एउटा उर्दी लेखिदिनुहोस् होइन, पत्रद्वारा भनेर भनेको छ। र एउटा पत्रद्वारा उसले लिखित रूपमा त्यो उर्दी चाहिँ मागेको छ। त्यो भनेको चाहिँ राजासँग राजाको सिग्नेचर र राजाको छाप लागेको भनेको चाहिँ त्यति बेलाको समयमा लिगल एकदमै अफिसियल हुन्थ्यो प्रिय हो। र त्यो कुरालाई कसैले पनि कुनै पनि कुराले होइन इन्कार गर्न सक्दैनथे, कुनै पनि प्रान्तले कुनै पनि निकायले त्यसलाई व्यवस्था गर्न सक्दैनथे प्रिय। त्यो चाहिँ एकदमै आधिकारिक हुन्थ्यो। त्यसै कारणले यहाँ राजाले जब त्यो उर्दी रानीले जब बिन्ती गरे राजालाई, अब राजाले चाहिँ त्यो उर्दी चाहिँ पत्रमा लेख्नका निम्ति मर्दकाईलाई आज्ञा दिएको छ। र त्यो उर्दी चाहिँ पत्रमा लेखिसकेपछि होइन त्यो औँठी हुन्छ, राजकीय औँठी हुन्छ, रोयल रिङ चाहिँ को छाप चाहिँ त्यहाँ माथि लगाउनको निम्ति आज्ञा गरेको छ। त्यो भनेको चाहिँ अब यो लिगल हो। अब यहुदीहरूलाई कसैले पनि मार्न सक्दैन, उनीहरूको विरुद्धमा कसैले पनि कुनै पनि षड्यन्त्र चाहिँ गर्न सक्दैन भन्ने कुरा। र त्यसले चाहिँ यहुदीहरूको सुरक्षाको निश्चित गरेको छ, सेफ्टीको चाहिँ एउटा निश्चित गरेको छ प्रिय। आज तपाईँ र म कतिपय समय हामी इसाईहरू, अहिलेको समयको इसाईहरू, अहिले समयको मण्डलीहरू प्रिय, हामी धेरै पटक क्रिस्चियन भयौँ भनेर, हाम्रो नागरिकता त स्वर्गमा छ भनेर, हाम्रो नियम कानुन त बाइबल हो भनेर हामी धेरै पटक धेरै आत्मिकी बनी पठाउँदछौँ। र तपाईँ र मेरो सरकारले दिएको नियम नीतिहरूलाई हामी व्यवस्था गरी पठाउँदछौँ प्रिय। तपाईँ र मैले कानुनी रूपमा गर्नुपर्ने कामहरू हामी धेरै पटक गर्न हामी चुक्दछौँ, हामी व्यवस्था गर्दछौँ र हामी धेरै आत्मिक भए पठाउँदछौँ। प्रार्थनाद्वारा बाइबलद्वारा भनेर मात्रै हामी हिँड्दछौँ। तर तपाईँ र मलाई यो वचनद्वारा शिक्षा चाहिँ के दिँदछ भने, यो वचनद्वारा उत्साह चाहिँ के दिँदछ भने प्रिय, तपाईँ र मैले जे काम गर्छौँ त्यो काम चाहिँ आधिकारिक रूपमा लिगली तपाईँ र मैले गर्नुपर्दछ भन्ने कुरा हामीलाई बताउँदछ प्रिय, र उत्साह दिँदछ। त्यसै कारणले यसमा धेरै कुराहरू आउन सक्दछ प्रिय है। तपाईँ र मैले बिजनेस गर्ने कुराहरूमा, तपाईँ र मैले गाडी चलाउने कुराहरूमा हामीले प्राप्त गर्नुपर्ने होइन पत्रहरूदेखि लिएर अरू विभिन्न कुराहरू छन् प्रिय। आज तपाईँ र मैले यी यावत कुराहरूलाई कसरी लिइरहेका छौँ? के तपाईँ र म कानुनी रूपमा एउटा सरकारको कानुनलाई हामी फलो गरिरहेका छौँ कि छैनौँ प्रिय? हामीले ट्याक्स तिर्ने कुराहरूमा है हामी इमान्दारी हुनुपर्छ। र कुनै पनि हामीले मण्डलीद्वारा, इसाई समाजद्वारा हामीले गरिनुपर्ने कामहरू पनि तपाईँ र मेरो लोकल के भन्छ अथोरिटीहरू है द्वारा हामीले अनुमति पत्रहरू लिएर तपाईँ र मैले गर्नुपर्ने हुँदछ प्रिय। जब हामीले त्यसो गर्छौँ भने मात्रै तपाईँ र मेरो काममा आशिष आउँदछ। तपाईँ र मैले काम गर्ने काममा कुनै पनि रोकावट आउने छैन, कुनै पनि बाधा आउने छैन, कुनै पनि समस्या आउने छैन। र तपाईँ र मलाई हाम्रो काममा अगाडि बढ्नको निम्ति त्यो कुराले सहायता पुर्याउँदछ प्रिय भन्ने कुरा मैले यहाँ 8 अध्यायबाट बुझेको छु। त्यसै कारणले यो 8 अध्यायबाट मैले तपाईँहरूलाई उत्साह दिनु परेको छ प्रिय। तपाईँ र म नेपाल देशमा छौँ, नेपाल देशको एउटा नियम कानुन छ, त्यो अनुसार हामी जीवन जिउने प्रयास गरौँ, कुनै पनि काम गर्दाखेरि किन नहोस् है। र अब 9 र 10 पदमा हामीले पढ्दाखेरि हामीले त्यहाँ के पाउँछौँ भने तीनवटा कुरा पाउँछौँ 9 र 10 पदमा। 1 नम्बरमा हामी के पाउँछौँ भन्दाखेरि यहुदीहरूको उनीहरूको शत्रु प्रतिको विजयको बारेमा हामी पाउँछौँ, उनीहरूले प्राप्त गरेको विजयको बारेमा हामी पाउँछौँ। र अर्को कुरा हामीले के पाउँछौँ भन्दाखेरि यहुदीहरूले एउटा पुरिम भन्ने फिस्ट है, पुरिम भन्ने एउटा के भन्छ फिस्टलाई नेपालीमा उत्सव मनाउने एउटा दिन चाहिँ उनीहरूले त्यहाँ स्थापना गरेका छन् पुग्यो। दोस्रो नम्बरमा, तेस्रो नम्बरमा 10 अध्यायमा हामीले के पाउँछौँ भने हामानलाई चाहिँ राजाले आदर गरेको होइन, रिवार्ड दिएको कुराहरू हामीले पाउँदछौँ पुग्यो है। र हामीले यहाँ
9 अध्यायमा मैले अघि भने 1 नम्बरमा चाहिँ यहुदीहरूले आफ्नो शत्रुहरूको विरुद्धमा विजय प्राप्त गरेका हामी भनेर बुझ्दछौँ। र यहाँ के भनिएको छ वचन भन्दाखेरि 13 र 12 महिनाको 13 दिनमा, त्यो महिना चाहिँ आधार भनेर भन्छ, त्यो महिनामा सबै यहुदीहरू आफ्नो प्रान्तमा भेला भए है, आफू बसेको प्रान्तमा भेला भए। र त्यसपछि उनीहरूले चाहिँ उनीहरूको विरुद्धमा आइपर्ने शत्रुहरूलाई, हामानका मानिसहरू भनौँ न, हामानका मानिसहरूलाई उनीहरूले मारेका छन् है, उनीहरूलाई पराजय गरेका छन् यहुदीहरूले। र यहाँ के भनिएको छ भन्दाखेरि सुसानमा लगभग यहुदीहरूले 500 जना मानिसहरूलाई मारेको कुराहरू हामी पाउँदछौँ है। त्यति मात्र होइन, हामानका 10 जना छोराहरूलाई पनि मारेको कुराहरू, अनि उनीहरूलाई पराजय गरेको कुराहरू, अनि उनीहरू विजय भएको कुराहरू हामीले पाउँदछौँ। र टोटली हामीले हेर्दै जाँदाखेरि लगभग सबै प्रान्तहरूमा लगभग यहुदीहरूले उनीहरूको शत्रुहरू 75,000 मानिसहरूलाई मारेका कुराहरू हामीले 9 अध्यायको सुरुको खण्डमा हामी पाउँदछौँ। र फाइनली अन्तमा यहुदीहरू विजयी हुन्छ र उनीहरूको शत्रुहरूको विरुद्धमा उनीहरू सुरक्षित भएको कुराहरू हामीले पाउँदछौँ। र त्यसपछि दोस्रो खण्डमा उनीहरूले एउटा फिस्टको है, एउटा के अरे फिस्टलाई मैले फेरि बिर्सेँ, फिस्ट उत्सवको उनीहरूले थालनी गरेको छ, उत्सव मनाउने। त्यो उत्सवको नाम चाहिँ पुरिम भनेर भन्दछ है। त्यो चाहिँ सुसामा लगभग 13 र 14 र 15 दिनमा उनीहरू सबै आराम गर्छ र उनीहरू चाहिँ एकसाथ भेला भएर त्यो उत्सव मनाउँदछ, आनन्दित हुँदछ, त्यो उत्सवमा उनीहरू रमाउँदछ। र त्यहाँ चाहिँ हामीले के पाउँदछौँ भने उनीहरूले भोज खाने कुराहरू होइन, र आफू मात्रै खाने होइन तर गरिबहरूलाई पनि भोज खुवाउने कुरा हामीले तिनीहरूले गरेको पाउँदछौँ। भोज खुवाउने मात्रै होइन तर गरिबहरूलाई उनीहरूले गिफ्टहरू दिएको होइन, उनीहरूलाई सहायता गरेको कुरा हामीले पाउँछौँ। र गरिबहरूलाई मात्रै उनीहरूले एकअर्काको बिचमा गिफ्ट एक्सचेन्ज गरेको कुराहरू हामीले पाउँदछौँ। र मर्दकाईले त्यहाँ के उर्दी दिन्छ भने अब यो चाहिँ हरेक वर्षमा एकपटक चाहिँ सबै यहुदीहरूले मनाउनुपर्छ भन्ने उर्दी जारी गर्दछ पुग्यो है। र उनीहरूले यो किन गरे भन्दाखेरि उनीहरूले परमेश्वरले यहुदीहरूलाई उनीहरूको विरोधी, उनीहरूको शत्रुबाट कसरी परमेश्वरले बचाउनु भयो, कसरी सुरक्षा दिनुभयो, उनीहरूलाई कसरी होइन विजय दिनुभयो भन्ने कुरालाई सम्झना गर्न, र त्यो कुरालाई सम्झना गर्नको निम्ति चाहिँ यो पुरिम उत्सव मनाउनको निम्ति चाहिँ मर्दकाईले उर्दी जारी गरेको कुरा हामीले पाउँदछौँ है। परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको आश्चर्य कर्म, परमेश्वरले उनीहरूको जीवनमा दिनुभएको सुरक्षाका लागि, परमेश्वरले उनीहरूलाई दिनुभएको त्यो डेलिभरेन्स, छुटकाराका लागि सम्झना गर्नको निम्ति यो उत्सव चाहिँ यहुदीहरूले मनाएको कुराहरू हामीले यहाँ पाउँदछौँ यो। र यो जब उनीहरूले यो उत्सव मनाउँदै गर्दाखेरि हामीले के बुझ्न सक्छौँ भने उनीहरूको दुःख चाहिँ, उनीहरूको निराशाका कुराहरू चाहिँ आनन्दमा परिणत हुँदछ, र उनीहरूको निराशमा बसेको मानिसहरू चाहिँ आनन्दमा परिणत भएको कुरा हामीले पाउँदछौँ। र मर्दकाईलाई चाहिँ राजा पछिको दोस्रो तहमा दोस्रो र्याङ्क दिएको कुराहरू हामी पाउँदछौँ त्यसपछि है। र मर्दकाईलाई राजाले रिवार्ड दिन्छ है, इनाम दिन्छ र उसलाई आदर गर्छ है। आदर गरेको कुराहरू हामीले 9 र 10 पदमा यी 3वटा कुरा हामीले पाउँछौँ प्रिय। र यसरी नै यो एस्तरको पुस्तकको अन्त हुँदछ प्रिय है। तर यहाँबाट हामीले बुझ्नुपर्ने, अझै हामीले सिक्नुपर्ने केही कुराहरू छ प्रिय है। र योबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि 1 नम्बरमा चाहिँ तपाईँको शत्रुहरूलाई मार्नुहोस् अथवा तपाईँको शत्रुहरूलाई पराजय गर्नुहोस्।
किल योर एनिमिज भन्छ है। यहुदीहरूको निम्ति त्यति बेलाको शत्रुहरू चाहिँ को थिए भन्दाखेरि हामानका होइन, हामानलाई पछाउने मानिसहरू थिए। हरेक प्रान्तमा जो थिए उनीहरूको विरुद्धमा आइपर्ने, उनीहरूलाई मार्नु खोज्ने, ती सबैलाई यहुदीहरूले मारेको छ, उनीहरूलाई पराजय गरेको छ, उनीहरूको अन्त गरिदिएको छ प्रिय, हरेक प्रान्तमा है। र उनीहरू स्वतन्त्र भएको छ, उनीहरू विजय भएको छ। आज तपाईँ र मैले पनि प्रभुमा स्वतन्त्र हुन चाहन्छौँ, प्रभुमा हामी विजयी जीवन जिउन चाहन्छौँ भने, प्रभुमा हामी आनन्दित जीवन जिउन चाहन्छौँ भने, प्रभुमा हामी रमाउन चाहन्छौँ भने, हामी स्वतन्त्र भएर जिउन चाहन्छौँ भने आज तपाईँ र मैले पनि हाम्रो शत्रुहरूलाई मार्नै पर्छ। हामी भित्र भएको शत्रुहरूलाई हामीले मार्नै पर्छ प्रिय। र त्यो शत्रुहरू चाहिँ के होला त, को होला त होइन। आज त्यो शत्रुहरू चाहिँ तपाईँ र मैले विचार गर्दै जाने भने, त्यो शत्रुहरू चाहिँ तपाईँ र मैले हेर्दै जाने भने, तपाईँ र मेरो भित्र, म भित्र भएको त्यो इच्छाहरू है, ती कुइच्छाहरू, जुन इच्छाहरूले चाहिँ तपाईँ र मलाई प्रभुको सन्मुख जानबाट बाधा ल्याउँदछ, त्यस्तो इच्छाहरूलाई तपाईँ र मैले मार्नु पर्दछ। किनभने धेरै पटक त्यो इच्छाहरू चाहिँ तपाईँ र मेरो लागि एउटा शत्रु बनेर खडा भइरहेको हुँदछ है। एक नम्बरमा इच्छा, तपाईँ मेरो चाहनाहरू है, तपाईँ मेरो चाहनाहरू, जुन चाहनाहरूले चाहिँ तपाईँ र मलाई प्रभुको उपस्थितिबाट टाढा लैजाँदछ, जुन चाहनाहरूले चाहिँ तपाईँ र मलाई आत्मिक जीवनमा हुर्किन बढ्नबाट बाधा पुर्याउँदछ, आज त्यो चाहनाहरूलाई चाहिँ तपाईँ र मैले मार्नु पर्दछ। इच्छा र चाहनालाई तपाईँ र मैले मार्नु पर्दछ। तपाईँ मेरो प्रायोरिटिजहरूलाई, आज धेरै पटक हामीले परमेश्वरलाई प्रायोरिटी दिनुपर्ने हुन्छ, तर धेरै पटक तपाईँ र मैले परमेश्वरलाई भन्दा तपाईँ र मेरो अरू कुराहरूलाई, तपाईँ र मैले चलाउने मोबाइल फोनलाई धेरै पटक हामीले प्रायोरिटी दिइरहेको हुन्छौँ। तपाईँ र मेरो कामलाई होइन, तपाईँ र मेरो अरू कुराहरूलाई हामीले धेरै प्रायोरिटी दिइरहेको हुँदछौँ। तर सर्वप्रथम प्रायोरिटी तपाईँ र मैले मण्डलीले आज दिनुपर्ने चाहिँ परमेश्वरलाई हो। तर हामीले परमेश्वरलाई दिनुपर्ने ठाउँ, परमेश्वरलाई दिनुपर्ने त्यो प्रायोरिटी, प्राथमिकता चाहिँ तपाईँ र मैले अन्तै अरू कुराहरूलाई दिइरहेको हुँदछौँ। र ती कुराहरूले चाहिँ तपाईँ र मलाई छोपिरहेको हुँदछ, ढाकिरहेको हुँदछ, तपाईँ र मलाई पराजय गरिरहेको हुँदछ, तपाईँ र म भित्र, तपाईँ र मलाई चाहिँ भित्रभित्रै मार्दै गइरहेको हुँदछ प्रिय। तर आज प्रभुको वचनले तपाईँ र मलाई सिकाउँदछ, हाम्रो एनिमीहरूलाई, हाम्रो शत्रुहरूलाई चाहिँ तपाईँ र मैले मार्नु पर्दछ, हाम्रो शत्रुहरूलाई चाहिँ तपाईँ र मैले पराजय गर्नुपर्दछ है। त्यो शत्रुहरू चाहिँ तपाईँ र मेरो बानी हुनसक्छ, तपाईँ र मेरो इच्छाहरू हुनु सक्दछ, तपाईँ र मेरो प्रायोरिटीहरू हुन सक्दछ है। त्यस्तो कुराहरूलाई हामीले मार्नु पर्दछ। र दोस्रो नम्बरको कुरा हामीले यहाँ पाउँछौँ, मैले अघि पनि भने यहुदीहरूले अन्तमा आएर पुरिम भन्ने एउटा उत्सव मनाए र त्यो उत्सवलाई उनीहरूले वर्षेनी मनाउनु पर्दथ्यो। र किन भन्दाखेरि परमेश्वरले उनीहरूलाई दिनुभएको छुटकाराको निम्ति, परमेश्वरले उनीहरूलाई दिनुभएको सुरक्षाको निम्ति उनीहरूले त्यो उत्सवलाई मनाउने गर्थे। र त्यो उत्सवमा उनीहरू रमाउँथे, आनन्दित हुन्थे, र उनीहरूले एकअर्कासँग गिफ्ट एक्सचेन्ज गर्थे। एकअर्कासँग गिफ्ट एक्सचेन्ज मात्र होइन, गरिब दुखीहरूलाई पनि गिफ्ट दिने गर्थे होइन, उपहार दिने गर्थे, खाना खुवाउने गर्थे। त्यसरी उनीहरूले मनाउने गर्थे प्रिय। आज तपाईँ र मलाई परमेश्वरले तपाईँ मेरो पापबाट छुटकारा दिनुभएको छ, तपाईँ र मलाई होइन हाम्रो बन्धनबाट छुटकारा दिनुभएको छ, तपाईँ र मलाई रोगबाट छुटकारा दिनुभएको छ, विभिन्न कुराबाट तपाईँ र मलाई छुटकारा दिनुभएको छ। आज तपाईँ र मैले कति परमेश्वरको सम्झना गर्छौँ, कति उहाँको सम्झना गर्न सकिरहेका छौँ प्रिय। धेरै पटक विश्वासीहरूले परमेश्वरले हामीलाई दिएको छुटकारा चाहिँ वर्षमा एक पटक दुई पटक मात्रै सम्झना गर्दछ। त्यो चाहिँ गुड फ्राइडेको दिनमा, इस्टर सन्डेको दिनमा। अरू बेलामा उनीहरूलाई मतलब हुँदैन, उनीहरू आफ्नै तरिकाले हिँडिरहेको हुन्छ, आफ्नै तरिकाले आफ्नै इच्छामा जिइरहेको हुँदछ। तर गुड फ्राइडे र इस्टरको सन्डेको दिनमा चाहिँ होइन एकदम सुकिलो लुगा लगाएर आएर होइन आँखाबाट आँसु चुहाउँदै होइन रुँदै प्रभुसँग प्रार्थना गर्दछ, प्रभुले गर्नुभएको बलिदानको लागि प्रभुलाई धन्यवाद चढाउँदछ र प्रभुसँग रमाउँदछ, आनन्दित हुँदछ। तर तपाईँ र मैले, प्रभुले तपाईँ र मलाई दिनुभएको छुटकारा, तपाईँ र मलाई दिनुभएको विजय चाहिँ वर्षको एक दिन मात्र होइन, वर्षको 2 दिन मात्र होइन, वर्षको 3 दिन मात्र होइन, तर तपाईँ र मैले चाहिँ हरेक दिन
वर्षमा 365 दिन हुन्छ भने 365 दिन नै हामीले प्रभुको छुटकारा र प्रभुको सुरक्षाको निम्ति प्रभुमा हामी रमाउनु पर्दछ, आनन्दित हुनुपर्दछ। त्यो कुरालाई हामीले सम्झना गर्नुपर्दछ है, जुन कुराहरू यहाँ यहुदीहरूले गरेको छ। र यहाँ त्यो उत्सव मनाउँदै गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हामीले देख्न सकेका छौँ। एकअर्कालाई गिफ्ट दिँदै उनीहरूले एकअर्कालाई प्रेम गरेका छ। र एकअर्कालाई मात्र होइन, आफ्नो समुदायभित्र मात्र होइन, उनीहरूले गरिब दुखीहरूलाई पनि गिफ्ट दिएको छ, खाना खुवाएको छ, सहायता गरेको छ, जुन कुरा चाहिँ प्रभु यीशु धेरै मन पराउनुहुन्छ है। हामीले सर्भेन्ट लिडरसिप तालिम लिँदाखेरि सुनेको थियौँ, यदि गरिब दुखी भन्ने शब्द बाइबलबाट काटेर निकालिदिने भने तपाईँ र मेरो बाइबल दुलै दुलो हुन्छ भनेर हामीले सिकेको थियौँ। प्रिय हो, आज तपाईँ र मैले गरिब दुखीको वास्ता अनि फिक्री गरेनौँ भने, गरिब दुखीलाई हामीले खुवाएनौँ भने, गरिब दुखीलाई हामीले सहायता गरेनौँ भने आज तपाईँ र म प्रभुमा आउनु चाहिँ अलिकति अर्थपूर्ण हुँदैन कि है, अर्थहीन हुन्छ कि प्रिय हो। जब तपाईँ र मैले प्रभुको छुटकाराको उत्सव मनाउँछौँ नि, प्रभुले तपाईँ र मलाई दिनुभएको विजयको लाई लिएर हामीले उत्सव मनाउँछौँ भने तपाईँ र मैले, तपाईँ र म भन्दा मुनि दुःखमा परेको को छ, कसलाई मैले सहायता गर्नुपर्छ भन्ने कुरा तपाईँ र मैले हामीले सोच्नु पर्दछ र हामीले गरिब दुखीहरूलाई सहायता गर्नुपर्दछ। उनीहरूप्रति तपाईँ र मेरो हृदय चाहिँ होइन कोमल हुनुपर्दछ, उनीहरूप्रति हाम्रो हृदय हुनुपर्दछ उनीहरूलाई सहायता गर्नको निम्ति है भन्ने कुरा हामीले अब सुनेको छौँ। भने अन्तिम कुरा हामीले 10 अध्यायबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जे छर्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ है। तपाईँले जे छर्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। अथवा रोमी 2:6ले हामीलाई के बताउँदै, गड रिपेज इच पर्सन अकर्डिङ टु वाट दे हेभ डन। परमेश्वरले हरेक मानिसलाई उसले जुन जे गरेको छ त्यही अनुसार होइन इनाम दिनुहुन्छ, फिर्ता गर्नुहुन्छ भनेर हामीलाई रोमी 2:6ले भन्दछ। हामीले यहाँ के पाउँछौँ भने मर्दकाईले एउटा स्वार्थहीन जीवन जिए, मर्दकाईले एउटा राइचस जीवन जियो, मर्दकाईले एउटा नम्रताको जीवन जियो र मर्दकाईले इनाम पाएको छ, इनाम प्राप्त गरेको छ। उसले जे छर्यो त्यही कटनी गरेको छ। तर यहाँ हामानले पनि जे छर्यो उसले त्यही नै कटनी गर्यो। उसले रिस, डाहा, घमण्ड होइन र त्यस्ता आदि इत्यादि कुराहरू छर्यो ऊ रहँदाखेरि, ऊ छँदाखेरि, र उसले अन्तिममा दण्ड चाहिँ कटनी गर्यो। दण्डको स्वरूप उसले मृत्यु चाहिँ उसले भोग्नु पर्यो। त्यसै कारण प्रिय तपाईँ र म संसारमा रहँदाखेरि मैले कमाइरहेको छु, खाइरहेको छु भनेर तपाईँ र मैले घमण्ड गर्नुपर्ने कुनै पनि कुरा छैन। तपाईँ र मैले जीवन जिउँदाखेरि प्रभुले तपाईँ र मलाई भन्नुभएको छ, तपाईँ र मैले जे छर्छौँ त्यही नै कटनी गर्दछौँ। त्यसै कारणले अब तपाईँ र म आफै विचार गरौँ, तपाईँ र मैले हामानले जस्तै कटनी गर्न इच्छा गर्छौँ कि मर्दकाईले जस्तै कटनी गर्ने इच्छा गर्छौँ। चोइस तपाईँकै हातमा छ है, तपाईँ आफैले छानेर जीवन जिउन सक्नुहुन्छ। तर मैले यहाँबाट उत्साह दिने चाहिँ आज मर्दकाईले जे छरेको छ त्यही छर्ने प्रयास आज मण्डलीले गरौँ। यदि मर्दकाईले जस्तै हामीले छर्न सक्यौँ भने तपाईँ र मैले पनि मर्दकाईले जस्तै नै कटनी गर्न पाउनेछौँ है। त्यसै कारणले अन्तमा मैले यो 4 अध्यायबाट तपाईँहरूलाई उत्साह दिनु पर्ने चाहिँ के हो भन्दाखेरि, यदि तपाईँ मैले परमेश्वरबाटको निगाहलाई प्राप्त गर्न चाहन्छौँ, जसले यहाँ एस्तरले मर्दकाईले सारा यहुदीले परमेश्वरको निगाहलाई प्राप्त गरेको छ एस्तरको पुस्तकमा। आज त्यसरी नै तपाईँ र मैले उहाँको निगाहलाई प्राप्त गर्न चाहन्छौँ भने, कृपालाई हामीले प्राप्त गर्न चाहन्छौँ अथवा उहाँको उपस्थितिलाई तपाईँ मेरो जीवनमा हामीले भएको चाहन्छौँ भने आज हामीले परमेश्वरको समयलाई पर्खनु पर्दछ 1 नम्बरमा। 2 नम्बरमा परमेश्वरसँगको सम्बन्ध हामीले
निर्माण गर्दै हामीले असल सम्बन्ध बनाउनु पर्दछ। दोस्रो चाहिँ तपाईँ र म भित्र भएको हामानलाई तपाईँ र मैले इराडिकेट गर्नुपर्छ, इलिमिनेट गर्नुपर्छ, अथवा तपाईँ र म भित्र भएको हामानलाई चाहिँ तपाईँ र मैले हटाउनु पर्दछ, मार्नु पर्दछ। दोस्रो चाहिँ हामी संसारमा छौँ, हामी कुनै न कुनै देशको नागरिक भएर बसिरहेको छौँ भने हामीले त्यसको पनि हामीले वास्ता फिक्री गर्नुपर्छ र हामीले जीवनमा अगाडि बढ्दाखेरि कुनै पनि काम गर्दाखेरि हामी लिगली अगाडि बढ्नुपर्छ। हाम्रो शत्रुहरूलाई तपाईँ र मैले मार्नु पर्दछ, जुन शत्रुहरूले चाहिँ तपाईँ र मलाई प्रभुमा बढ्नको निम्ति, वृद्धि हुनको निम्ति बाधा ल्याउँदछ, त्यो शत्रुहरूलाई मार्नु पर्दछ। अनि प्रभुबाट पाएका हामीले पाएको दान वरदानलाई, प्रभुबाट पाएको गिफ्टलाई चाहिँ हामीले एकअर्कासँग हामीले बाँड्नु पर्दछ। र परमेश्वरबाट पाएको ठुलो इनाम चाहिँ हामीले पाएको के हो भन्दाखेरि ख्रिस्ट यीशु हो, र ख्रिस्ट यीशु चाहिँ तपाईँ र मैले हाम्रो समाजको मानिसहरूसँग हामीले बाँड्नु पर्दछ, हामीले दिनु पर्दछ। त मात्रै तपाईँ र मैले परमेश्वरको कृपा दृष्टि चाहिँ हामीमा प्राप्त गर्नुपर्छ। र अन्तिम कुरा, परमेश्वरमा हामी रमाउनु पर्दछ, आनन्दित हुनुपर्दछ, र उहाँले तपाईँ र मैले दिनुभएको छुटकारा र विजयको सम्झना तपाईँ र मैले हाम्रो जीवनमा हरेक क्षणमा हामीले सम्झना गर्नुपर्ने कुराहरू हामीलाई बताउँदछ। तब मात्र हामीले परमेश्वर कृपा दृष्टि चाहिँ हाम्रो जीवनमा हामीले प्राप्त गर्न सक्छौँ है। यो 4 अध्यायबाट मैले हामी मण्डलीलाई आज उत्साह दिनु खोजेको चाहिँ यही कुराहरू हो। अब अन्तिममा जसरी हामी आज अन्तिममा छौँ यो पुस्तकको अन्तिममा मैले समग्रमा एउटा सारांश बताउनु पर्दाखेरि यो पुस्तकबाट तपाईँहरू मैले बुझ्नुपर्ने चाहिँ यो पुस्तकले तपाईँ मलाई के याद गराउँदछ भने, के रिमाइन्ड गराउँदछ भने, हाम्रो परमेश्वर जसलाई हामीले आराधना गर्छौँ उहाँ परमेश्वर चाहिँ सोभरिङ गड हुनुहुन्छ, सर्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले यो पुस्तकबाट बुझ्न सक्छौँ है। र अर्को कुरा चाहिँ हामीले यो पुस्तकलाई 10 अध्यायसम्म हामीले अध्ययन गरेर आएका छौँ, र 10 अध्यायसम्म अध्ययन गर्दाखेरि यो पुस्तकबाट हामीले दोस्रो नम्बरको कुरा बुझ्न सक्ने चाहिँ गड इज इन कन्ट्रोल ओभर एभ्रिथिङ है, एन्ड एभ्री सिचुएसन। परमेश्वर चाहिँ सबै परिस्थिति र सबै कुरामाथि उहाँ नियन्त्रण गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले यो पुस्तकबाट हामीले सारांशमा हामीले हेर्दाखेरि हामीले बुझ्न सक्छौँ। र अन्तिम नम्बरको हामीले यो पुस्तकलाई हामीले अध्ययन गर्दै जाँदा हामीले बुझेको अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि, जब तपाईँ र मलाई परमेश्वर चाहिँ तपाईँ र मबाट टाढो हुनुहुन्छ भन्ने कुरा महसुस हुँदाखेरि पनि होइन, तपाईँ मेरो प्रार्थना परमेश्वरले सुन्नुभएको छैन, उहाँले तपाईँ र मेरो प्रार्थना सुन्नुबाट उहाँले आफ्नो कान थुन्नु भएको छ भन्ने जस्तो तपाईँ र मलाई लाग्छ भने, परमेश्वरले हामीलाई त्याग्नु भएको छ भन्ने जस्तो तपाईँ र मलाई लाग्छ भने, परमेश्वर चाहिँ सधैँभरि तपाईँ मेरो पछाडि भएर उहाँ काम गरिरहनुहुन्छ भन्ने कुरा आज हामीले यहाँ बुझ्नुपर्छ। हि वर्क्स फर अस बिहाइन्ड द सिन है, उहाँ पछाडि भएर तपाईँ र मेरो लागि सधैँभरि काम गरिरहनु भएको छ, तपाईँ र मेरो भलाइको निम्ति, तपाईँ र मेरो जीवनको निम्ति भनेर हामीले बुझ्नु पर्दछ यो पुस्तकबाट है। त्यसै कारणले प्रिय, हामी निराश हुनुपर्ने कारण केही पनि छैन। यो कोभिड-19ले धेरै हानि गरिसकेको छ, धेरै मार पुर्याइसकेको छ, धेरै क्षति पुर्याइसकेको छ। हामी धेरै 6 महिनादेखि लगभग प्रार्थना गर्दै आइरहेका छौँ। तपाईँ र मलाई निराश लागिरहेको होला, यति प्रार्थना गरिसक्यो, फास्टिङ बसिसक्यो होइन, किन परमेश्वरले यो कोभिड-19लाई अन्त गर्नुभएको छैन भन्ने हामीलाई लागिरहेको छ। हामी निराश भइरहेका छौँ भने, परमेश्वर हामीलाई त्याग्नु भएको छ, बिर्सिनु भएको छ भन्ने हामीलाई लाग्छ भने, परमेश्वर चाहिँ तपाईँ मेरो निम्ति काम गरिरहनु भएको छ, तपाईँ र मलाई उत्तम आशिष दिनका निम्ति है। परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिनुभएको होस्। धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.